गाइस सबैलाई स्वागत छ मेरो नयाँ युट्युब भिडियोमा। सो गाइस मैले चाहिँ आज यो भिडियोमा चाहिँ मैले अनबक्सिङ लिएर आएको छु र अनबक्सिङ चाहिँ हामीले यो मुसाको गर्नेछौँ र यो मुसाको नाम हो क्रिप्टो Vx7 र यो ब्ल्याक कलरमा छ र यो मुसाको चाहिँ एकदमै लामो पुच्छर छ है। अहिले भनिदिन्छु 1.8 मिटर यसको पुच्छर छ हैन। अनि यसको वेट 84 ग्राम छ। यो एकदमै हुन्छ नि 60 आइपिएस स्पिड छ है यसको चाहिँ एकदमै। अनि 100 मिलियन क्लिक लाइफ टाइम छ। अनि यो 8000 डिपिआईको हो। अनि यसको डिपिआई चाहिँ 200 देखि 8000 सम्म आफूले जस्तो राख्न मन लाउँछ। यो कस्टम पुरै कस्टमाइजेसन हो। अनि यसको 6 वटा बटन छ हैन। अनि यो प्रोग्रामेबल हो। म्याक्रो गेमिङ माउस मुसा यानि कि मुसा। अनि यो फ्यान्टेक कम्पनीको मुसा हो र राम्रो छ यो मुसा चाहिँ। अनि यो आरजिबी बल्ब छ हैन, यहाँ स्पेसिफिकेसन दिएको छ। अनि त्यही हो। अब यसलाई चाहिँ हामी तोडफोड गरेर यसको प्याक स्याक खोलेर अनि तेलमा मजाले फ्राई गरेर हामीले चाहिँ यसलाई खानुपर्ने हुन्छ। चलो सुरु गर्दै। सो तपाईँहरूले चाहिँ स्पेसिफिकेसन चाहिँ भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। यहाँ डिपिआई छ, यहाँ म्याक्रो बटन छ, यहाँ वेट छ। सो अब चाहिँ हामीले यसलाई फाङफुङ पारिदिनु पर्ने हुन्छ। सो खोलिसक्यौँ। सो यहाँ चाहिँ के लेखेको छ, लोड योर वेपन। सो हामीले चाहिँ अब वेपनलाई लोड गर्नुपर्ने हुन्छ है। ल फर्स्ट लुक हेरिदिउँ है। टेणे ए त्यो आइसक्यो। यहाँ चाहिँ फ्यान्टेकको लोगो छ। बी अ गेमर बी अ विनर # गियर अप एन्ड विन। अनि यहाँ छ अरू त अब केही पनि लेखेको छैन। यहीँ छ लोड योर वेपन भनेर। अब फर्स्ट लुक हेरिदिउँ है त सबैले। ल यहाँ चाहिँ यस्तो व्हाइट कलरको खोलमा आएको छ। माउस चाहिँ यहाँ छ हैन, माउस र वायर। सो यसलाई चाहिँ हामीले अहिले साइडमा राखिदिउँ। र यहाँ हाम्रो चाहिँ के छ त प्रेम ग्रन्थहरू। यहाँ चाहिँ वारेन्टी कार्ड छ हैन, कर्तुग्रान्ची रे। यो चाहिँ वारेन्टी कार्ड भइहाल्यो हैन। यसलाई हामी साइडमा राखिदिउँ। यो भनेको प्रेम ग्रन्थ हो हैन। अब यो प्रेम ग्रन्थमा चाहिँ यस्तै छ, साइजहरू यहाँ त्यहाँ लेखेको छ, स्पेसिफिकेसन कसरी चलाउने, के गरेर चलाउने, हाउ टु कनेक्ट ब्ला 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 छ। यो चाहिँ हामीलाई अब चाहिँदैन हैन। यो चाहिँ राखिराख्नुपर्छ किनभने यसमा वारेन्टी कार्ड छ। बाइचान्स केही भइहाल्यो भने चाहिँ हामीले वारेन्टी फिलअप गरेर अनि टक्क लगाएर चाहिँ भर्नुपर्ने हुन्छ। अनि त्यसपछि वारेन्टी आउँछ। र माउस यो छ हाम्रो माउस। यो वायर चाहिँ एकदमै हैन, यो बाहिरबाट के हुन्छ नि धागोले एकदमै वायर चाहिँ एकदमै बलियो छ कि यो वायर चाहिँ हैन, मेरो हेडफोनको जस्तै। अनि यो 3.0 को होला सायद हैन, युएसबी छ। अनि यहाँ चाहिँ फ्यान्टेक भनेर लेखेको छ। अनि यहाँ फ्यान्टेकको लोगो छ। यसलाई बन्द गरिदिउँ। अब माउस चाहिँ यो उसभित्र छ हैन। सो माउस चाहिँ यसभित्र छ। अब हामीले फर्स्ट लुक हेरिदिइहालौँ। ल ल एकदमै राम्रो छ हैन। यो दुईटा चाहिँ म्याक्रो बटन हो हैन। यो लेफ्ट क्लिक भयो, यो राइट क्लिक भयो, यो स्क्रोल डाउन स्क्रोल अप, यहाँ नि बटन छ। यो डिपिआई बटन हो हैन। अनि यहाँ चाहिँ यस्तो टक्क आरजिबी बल्ब छ, यस्तरी आरजिबी बल्ब छ हैन। त्यो म बालेर पनि देखाउँछु। अनि सेन्सर यहाँ छ। अब यसको तल पनि फ्यान्टेक क्रिप्टो Vx7 भनेर लेखेको छ। र यहाँ चाहिँ यस्तो टाइपको डिजाइन छ हैन। अनि त्यही हो। अब माउस अब म तपाईँहरूलाई चाहिँ जोडेर देखाउँछु कस्तो हुन्छ। सो यो माउस चाहिँ दुईवटा भेरिएन्टमा आउँछ, एउटा व्हाइट कलर र एउटा ब्ल्याक कलरमा। मैले चाहिँ ब्ल्याक कलर लिएको। अनि यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ अब यो बाइचान्स युएसबी यहाँबाट बिग्रिन सक्छ नि त। त्यसपछि हामीले चाहिँ यो खोलेर अनि यहाँबाट हामी छुट्टै तार जोडेर चाहिँ हामीले यहीँ युएसबी जोड्न सक्छौँ। त्यही भएर यो दिएको होला हैन। र पहिला चाहिँ मैले यस्तो सस्ता माउस युज गर्थेँ, एडेल भन्ने कम्पनीको हैन।
किबोर्ड पनि मैले जेडलकै युज गर्थेँ र अब म छिट्टै नि यो तिहार अघि पछाडि अथवा जहिले नि हुन्छ र मैले चाहिँ माउस किबोर्ड पनि किन्ने तयारमा छु। तिहार पनि आउँदैछ, अब सेटअपलाई पनि अलि झिलिमिली देखाउनु पऱ्यो होइन। सो मैले चाहिँ कनेक्ट गर्न गइरहेको छु होइन। यो माउसको झिकिदिन्छु। सो मैले जोडिसकेँ र यहाँ आरजिबी बल्न सुरु गरिसक्यो। फ्यान्टेकको लोगोमा पनि आरजिबी बलिरहेछ र यहाँदेखि यस्तै सट्टा आरजिबी बल्यो। यस्तो साइडमा पनि सर्र आरजिबी छ होइन। यहाँ पनि सर्र आरजिबी छ। अब यो प्लास्टिक झिकिने हो कि होइन आई डोन्ट नो होइन। सेन्सरमा पनि रेड कलरको बत्ती बलिसक्यो। चलाउने एक्सपिरियन्स चाहिँ एकदमै राम्रो छ होइन माउसको। यो क्या नि झिकिने गरिन्छ। ओहो ओहो कस्तो स्मुथ, यस्तो चलाउँदा नि कस्तो राम्रो हो। यो चलाउँदा यहाँ कस्तो घिर्सिन्छ होइन, तर यो चाहिँ घिर्सिन्न कि यो भाग छ नि, यो भागले चाहिँ एकदम स्मुथ गराउँछ होइन। यसमा चाहिँ त्यस्तो छैन होइन, त्यही भएर घिर्सिन्छ यो। सो अब योलाई चाहिँ टाटा बाई बाई गर्नुपर्छ र हामीलाई चाहिँ यसलाई वेलकम गर्नुपर्छ होइन। अब यो म तपाईँलाई चाहिँ गेमिङ एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब 8000 DPI अभियसली राम्रै हुन्छ होइन, एकदमै बवाल छ। र राति चाहिँ यो एकदमै मक्खन देखिन्छ। म तपाईँहरूलाई नाइट भ्यू पनि देखाइदिन्छु होइन। सो नाइट भ्यू चाहिँ अब स्टार्ट हुन्छ। 3, 2, 1